कसरी खेल्ने हो बल अन्त उता निकाल्नु पर्दैन बल मेरो मोटी मोटी माम खाएर मम्मी के गर्दै बस मेरो नानी आज आफै खेल्ने अरे बल मम्मीलाई इन्भाइट गरेर बल खेल्नु खेला आफै ल गुड गर्ल सुत्दै फेरि एक्सर्साइज हुन्छ त्यो बाँकी छैन त नानी मेरो मोटी मोटु यता यता बाटी मामा खाइसकेर एक्सर्साइज गरेर अलिकति गुड गर्ल